स्वागत छ तपाईहरूलाई बीबीएस थर्ड इयर फाइनान्सको एक अर्को भिडियोमा। यस भिडियोमा हामीले फाइनान्सको छैठौँ च्याप्टर प्राइमरी मार्केट अपरेसनको बारेमा पढ्छौँ। यो भिडियो यस च्याप्टरको थ्योरी रहेको छ, तर यसको न्युमेरिकललाई हामीले अर्को भिडियोमा सिक्नेछौँ। तपाईहरू 2 मिनेट हेर्नुहुन्छ, त्यसपछि भागिहाल्नुहुन्छ। त्यस्तो नगर्नुस्, पुरा हेर्नुस् र च्यानललाई सब्स्क्राइब गर्नुस्। अब सुरु गरौँ। थर्ड इयर फाइनान्सको च्याप्टर 6 प्राइमरी मार्केट अपरेसन को बारेमा यो भिडियो रहेको छ। प्राथमिक बजार सञ्चालन प्राइमरी मार्केट्स के हो, कन्सेप्ट अफ प्राइमरी मार्केट्स, प्राथमिक बजारको अवधारणाहरू पहिला बुझौँ। कुनै पनि सङ्घ संस्थालाई के चाहिन्छ? पुँजी चाहिन्छ, हैन? र त्यसको लागि के निष्कासन गर्छ? धितोपत्रहरू निष्कासन गर्छ। हो, यसरी धितोपत्रहरू लगानीकर्तालाई बिक्री वितरण गर्ने बजारलाई प्राथमिक बजार प्राइमरी मार्केट भनिन्छ। प्राथमिक बजारको वित्तीय स्रोत पुँजी, आवश्यक परेको संस्था र बचत लगानी गर्न चाहेका लगानीकर्ताहरूबीच सम्पर्क हुने वातावरण बनाउँछ प्राइमरी मार्केट्सले। उदाहरण, मानव शक्तिमान सिमेन्ट कम्पनीलाई 1 करोड पुँजीको आवश्यकता छ भने यो पुँजी सङ्कलन गर्नको लागि 1 लाख किता सेयर प्रति किता 100 का दरले बजार निष्कासन गर्दछ भने यो कारोबारलाई प्राथमिक बजारको कारोबार भनिन्छ। प्राथमिक बजारमा धितोपत्रहरूलाई विशेष गरी 3 विधिबाट निष्कासन गरिन्छ। पहिलो हो आइपिओ, इनिसियल पब्लिक ओफरिङ, फर्दर पब्लिक ओफरिङ एफपीओ र तेस्रो राइट ओफरिङ आरओ। यसको बारेमा हामी यसै भिडियोमा पछि डिटेली एक्सप्लेन हुनेछ। अब तपाईँ यो टेबल हेर्दै हुनुहुन्छ। प्राथमिक बजारमा चाहिँ दिन प्रतिदिन ग्रो हुँदै गरेको छ। त्यहाँ इन्भेस्टर धेरै मात्रामा लगानी गरिरहेका छन्। हेर्नुस्, प्राइमरी इस्यु आइपिओमा चाहिँ 2020 मा चाहिँ 3.99 बिलियन चाहिँ इन्भेस्ट भएको थियो, तर 2022 मा चाहिँ यही अमाउन्ट 15.19 बिलियन भएको छ। 2019 मा चाहिँ 7.35 र 2022 मा कोभिडको कारणले गर्दा अलि ड्रप भएको थियो, 3.99 मात्र भएको थियो। तर कोभिड सिद्धेपछि 2022 मा फेरि 15.19 बिलियनले यो ग्रो भएको छ। अर्थात् 2 गुणा भन्दा बढी स्पिडले चाहिँ प्राइमरी मार्केटमा इन्भेस्ट भइरहेको छ। यदि तपाईँ पनि सेयर मार्केटमा इन्भेस्ट गर्न चाहनुहुन्छ भने तपाईको पैसालाई ग्रो गर्ने यो सबभन्दा बेस्ट अप्सन हुन्छ। यहाँ चाहिँ रिस्क त हुन्छ, तर तपाईको पैसा पनि राम्रो ग्रो हुने गर्छ। अब हेर्नुस्, आउँछ रोल अफ प्राइमरी मार्केट, प्राथमिक बजारको भूमिका के हो। पहिला हो कोषको हस्तान्तरण, फन्ड ट्रान्सफर, हैन? प्राइमरी मार्केटले बचतकर्ताहरूबाट कोषलाई अभाव भएका संस्था वा सरकारी निकायहरूमा कोषको हस्तान्तरण गर्छ, हैन? जसले बचत गर्न चाहेको छ बाट, जसले लगानी गर्न चाहेको छ बाट ट्रान्सफर गर्दछ। दोस्रो हो पुँजीको फलोत उत्पादक परिचालन, इफिसियन्ट मोबिलाइजेसन अफ क्यापिटल। यसमा के हुन्छ? मान लिनुस् तपाईले वार्षिक 10 लाख आम्दानी गर्नुहुन्छ र त्यसलाई त्यस्तै बैंकमा राखिदिनुहुन्छ भने त्यसबाट केही पनि लाभ लिन सक्नुहुन्न। तर सो आम्दानीबाट रु 2,50,000 बचत गर्नुहुन्छ। सो बचत 10% ब्याज प्रदान हुने गरी जलविद्युत कम्पनीको ऋणपत्रमा लगानी गर्नुहुन्छ भने त्यसबाट त्यो बचतको रु 25,000 ब्याज प्राप्त गर्नुहुन्छ। अर्को तरफ सो रकमको लगानीबाट जलविद्युत कम्पनीले रु 40,000 आम्दानी गर्छ भने उक्त कम्पनीलाई रु 15,000 को खुद नाफा हुन आउँछ। यसरी प्राथमिक बजारको कारणले बचतकर्तालाई फलदायी प्रोडक्टिभ किसिमले परिचालन गर्न सम्भव हुन्छ। अर्थात् बचतकर्ताको पैसाद्वारा बचतकर्तालाई पनि फाइदा हुन्छ र जसले लिएको छ कम्पनीलाई पनि फाइदा हुने गरेको हुन्छ। तेस्रो हो उपभोक्ताहरूको हितमा सुधार, इम्प्रुभ द वेल बिङ अफ कस्टमर्स। जुन व्यक्ति वा फर्म व्यवसायलाई कर्जाको वा ऋणको आवश्यकता छ त्यो पाएर आफ्नो जीवन स्तरलाई सुधार गर्न सक्छ। त्यो कसरी सम्भव छ? प्राथमिक बजार मार्फत। अब यहाँ अर्को टोपिक आउँछ, नेपालमा धितोपत्र निष्कासन सम्बन्धी कानुनी प्रावधान, लीगल प्रोभिजन्स रिगार्डिङ द इस्यु अफ सिक्योरिटिज इन नेपाल। अब कुनै पनि संस्था कम्पनीले लिगली तरिकाले, कानुनी तरिकाले कसरी धितोपत्रहरूलाई निष्कासन गर्न सक्छ, के प्रावधानहरू छ, त्यसको बारेमा यो टोपिक रहेको छ। प्राथमिक बजारको नेपाल धितोपत्र बोर्डको स्थापना 2063 मा भएको थियो, हैन? र यसलाई चौथो चोटि सुधारिएको अर्थात् संशोधित गरिएको थियो 2073 मा। धितोपत्र दर्ता तथा निष्कासन नियमावली त्यसमा सुधारिएको थियो।
रा धितोपत्र बाड़फाट तथा निर्देशिका 2074 માં જારી गरिएको छ। अब यहाँ हेर्नुहोस्, धितोपत्रको सार्वजनिक निष्कासन गर्नुपर्ने, टु मेक पब्लिक इस्युएन्स अफ सिक्योरिटिज। अब धितोपत्रलाई सार्वजनिक निष्कासन कसरी गर्न सकिन्छ, त्यसको नियमावलीहरू के हुन्? धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2063 को नियम 9 को उपनियम 1 का अनुसार, हैन, नियम 9 र उपनियम 1 का अनुसार संस्थाको जारी पुँजीको 10% भन्दा घटी र 49% भन्दा बढी नहुने गरी सेयरको प्रारम्भिक सार्वजनिक निष्कासन गर्नुपर्छ। यो कम्पनीको जति भ्यालुएसन छ त्यसको 10% भन्दा कम र 49% भन्दा बढीको सेयर निष्कासन गर्न हुँदैन। यो नियम अनुसार रहेर काम गर्नुपर्छ। अनि नियम 9 को उपनियम 2 का अनुसार कुनै पनि बैंकिङ, वित्तीय वा बीमा सम्बन्धी व्यवसायले धितोपत्र निष्कासन गर्नको लागि एक आर्थिक वर्षको लेखा परीक्षण गरिएको वित्तीय विवरण सार्वजनिक रूपमा प्रकाशन गर्नुपर्छ र साथै साधारण सभा समेत सम्पन्न गरिएको हुनुपर्छ। यदि कुनै पनि संस्था कम्पनीलाई चाहिँ धितोपत्र निष्कासन गर्नु छ भने उसले पूरा आर्थिक वर्षमा आफ्नो आर्थिक गतिविधिहरूलाई सार्वजनिक गर्नुपर्छ। यही शर्त अन्य गठित संस्थालाई पूरा गर्नुपर्छ। नियम 9 को उपनियम 3 का अनुसार धितोपत्र कुन संस्थाले कसरी निष्कासन गर्न सक्छ, त्यसको शर्तहरू के हुन्? कुनै पनि कम्पनीले धितोपत्र निष्कासन गर्नको लागि त्यो कम्पनीको 1 वर्ष पूरा गरेको हुनुपर्छ। त्यसको व्यवसाय चाहिँ 1 वर्ष पूरा गरेको हुनुपर्छ। नम्बर 2, प्रचलित कानुन बमोजिम लेखा परीक्षण तथा साधारण सभा सम्पन्न गरेको हुनुपर्छ। तेस्रो, प्रचलित कानुन बमोजिम इजाजत, अनुमति र स्वीकृति लिइसकेको हुनुपर्छ। चौथो, संगठित संस्थाको लागि आवश्यक पर्ने जग्गा खरिद वा अन्य प्रकारको व्यवस्था गरी कारखाना भवन, कार्यालय भवन, गोदाम घर तथा अन्य सुविधाको निर्माण कार्य सुरु भइसकेको हुनुपर्छ। नम्बर 5, उत्पादनको प्राविधिक छनौट गरी उद्योगको लागि आवश्यक पर्ने उपकरण तथा त्यसको पार्ट पुर्जा आदि खरिद गर्नुपर्ने भएमा टेन्डर आदि गरी खरिद प्रक्रिया अगाडि बढाइसकेको हुनुपर्छ। धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकसँग सम्झौता भइसकेको हुनुपर्छ। संस्थापकले लिन कबुल गरेको धितोपत्रको रकम 100% चुक्ता भइसकेको। नम्बर 9, परियोजना निर्माणका लागि वित्तीय व्यवस्थापन भइसकेको। नम्बर 10, जलविद्युत उत्पादन संस्था एवं विद्युत खरिद सम्झौता भइसकेको। सर्वसाधारणका लागि निष्कासन गर्न लागेको सेयर निर्देशिका तोके बमोजिम प्रतिभूति गराइसकेको। अब हेर्नुहोस् अर्को टपिक, धितोपत्र निष्कासनका लागि आवेदन दिनुपर्ने, टु अप्लाई फर इस्युएन्स अफ सिक्योरिटिज। कुनै पनि संस्थाले धितोपत्र निष्कासन गर्नको लागि कहाँ र कसरी आवेदन गर्छ? निर्देशिका दफा 3 ले धितोपत्र निष्कासनका लागि निवेदन दिनुपर्ने उल्लेख हुन्छ। यसरी 3 को उपदफा 1 मा धितोपत्र निष्कासन गर्नको लागि धितोपत्रको सम्बन्धमा विवरण पत्र, हक प्राध, सेयर निष्कासन सम्बन्धी व्यवस्था तथा वितरण पत्र, बिक्री प्रस्ताव वा अन्य वितरण स्वीकृतिका लागि धितोपत्र बोर्ड समक्ष निवेदन दिनु पर्दछ। यसरी नियमावली 2063 को नियम 11 मा व्यवस्था गरिए बमोजिम विवरण स्वीकृतिका लागि आवेदन दिँदा देहका विवरण तथा कागजात सङ्कलन गर्नुपर्छ। विवरण पत्र आवेदनको लागि कुन कागजातको आवश्यकता पर्दछ हेर्न सक्नुहुन्छ। सङ्गठित संस्थाको पुँजी संरचना, अधिकृत जारी र चुक्ता पुँजी प्रमाणित गर्ने विवरण हुनुपर्छ। कम्पनी सम्बन्धी प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्था भए सो सङ्गठित संस्थाको आवधिक प्रबन्ध पत्र र नियमावली हुनुपर्छ। विशेष ऐन बमोजिम स्थापित सङ्गठित संस्था भए सो सङ्गठित संस्था सञ्चालन सम्बन्धी नियम वा विनिमय हुनुपर्छ। सङ्गठित संस्थाका सम्पूर्ण सञ्चालक सदस्यहरूको सही छाप गरेको 1 प्रति विवरण पत्र र सोको विद्युतीय प्रति हुनुपर्छ। लेखा परीक्षण भएको पछिल्लो आर्थिक वर्षको वित्तीय विवरण हुनुपर्छ र विवरण पत्र व्यावसायिक रूपले तयार गरिएको र निष्कासन तथा बिक्री प्रबन्ध सम्बन्धमा ऐन वा नियम, विनियावली, निर्देशिका समेतको पालना गरिएको, उद्घोषणा गरी निष्कासन तथा बिक्री प्रावधान दिएको प्रतिबद्धता पत्र हुनुपर्छ। धितोपत्रको सार्वजनिक निष्कासन सम्बन्धमा निष्कासन तथा बिक्री प्रबन्धकसँग भएको सम्झौताको प्रतिलिपि हुनुपर्छ। धितोपत्र प्रतिभूति गरिएको भए सो सम्बन्धी सम्झौताको प्रतिलिपि हुनुपर्छ। विवरण पत्रको जाँचबुझ र स्वीकृति गर्ने, टु रिभ्यू एन्ड एप्रुभल अफ प्रोस्पेक्टस।
धितोपत्र निष्कासनको लागि आवेदन दिइसकेपछि धितोपत्र बोर्डले विवरण पत्रको जाँचबुझ र स्वीकृति गर्ने कार्य गर्दछ। यसको नियम चाहिँ 2073 को नियम 12 र नियम 13 लाई अपनाउँछ। यसमा चाहिँ जाँच पडताल गरिन्छ, केही कुरा छुटेको छैन कि सबै तरिकाले संशोधन गर्छ। यदि केही कमी छ भने निर्देशन दिन्छ र केही छुटेको छ भने पेश गर भन्छ, तत्पश्चात स्वीकृति दिन्छ। धितोपत्र निष्कासन गर्नलाई यसरी चाहिँ धेरै नै सुरक्षित तरिकाले ह्यान्डल गरिन्छ। अब यहाँ हेर्नुहोस् अर्को धितोपत्र निष्कासन खुल्ला तथा बाँडफाँड टु ओपन एन्ड अलर्ट द इस्यु। धितोपत्र निष्कासनकर्ताले विवरण पत्र स्वीकृति भएको 2 महिनाभित्र निष्कासन खुला गर्नुपर्छ। सबै कुरा भइसकेपछि 2 महिनापछि निष्कासन खुला गर्नुपर्छ। यसरी धितोपत्र निष्कासन खुला गर्दा कम्तीमा 7 कार्य दिन अगाडि सूचना दिनुपर्छ र कम्तीमा 4 कार्य दिनसम्म निष्कासन खुला राख्नु पर्दछ। अब यहाँ हेर्नुहोस् धितोपत्र निष्कासनका विधिहरू, मेथड्स अफ इस्युइङ सिक्योरिटिज। धितोपत्र निष्कासन मुख्य 3 विधिबाट गरिन्छ। पहिलो हो सार्वजनिक निष्कासन आह्वान विधि, दोस्रो हो निजी हस्तान्तरण विधि, तेस्रो हो हकप्राप्त निष्कासन। पहिलो हामी जानौँ सार्वजनिक निष्कासनको बारेमा, पब्लिक अफरिङको बारेमा। पब्लिक अफरिङ के हो? सार्वजनिक निष्कासनमा के हुन्छ भने पुँजी सङ्कलन गर्नको लागि सर्वसाधारण जनतालाई आह्वान गरिन्छ। यसमा फ्रेसर हरेक जनताले किन्न सक्छ, पहिलोचोटि एकदम नयाँ व्यक्ति। यो पब्लिक अफरिङ पनि 2 विधिले गरिन्छ, आइपिओ र एफपिओबाट। आइपिओ बुझ्यो पहिला के हो? इनिसियल पब्लिक अफरिङ। आइपिओ हामी धेरैचोटि सुनिराखेका हुन्छौँ हैन? त्यो के हो त्यसको बारेमा अलि जानौँ। संस्था प्राइभेट पिभिटी जसलाई पुँजीको आवश्यकता हुन्छ त्यसले आइपिओ खोल्छ, जसलाई सर्वसाधारण जनताले किन्छन्। यसरी संस्थाले किन्नेहरूलाई निश्चित प्रतिशतमा सेयर हिस्सा दिने गर्छ। हो यसरी सङ्गठित सङ्गठनले सर्वसाधारण तथा बिक्रीका लागि पहिलो पटक आह्वान गरिन्छ भने त्यसलाई प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ भनिन्छ। अर्को रहेको छ फर्दर पब्लिक अफरिङ, थप सार्वजनिक निष्कासन एफपिओ। यो अहिले पब्लिक अफरिङ नै चलिरहेको छ, जसको दोस्रो टाइप हो एफपिओ। कुनै कम्पनी छ उसले पहिला आइपिओ निष्कासन गरिसकेको छ, पहिले नै आइपिओ निष्कासन गरिसकेको छ, तर कम्पनीलाई थप पुँजीको आवश्यकता पर्यो भने दोस्रो चोटिको निष्कासनलाई फर्दर पब्लिक अफरिङ भनिन्छ, एफपिओ भनिन्छ, जसमा फेरि सर्वसाधारण जनताले किन्न पाउँछन्। अब एफपिओ निष्कासन गर्नको केही शर्त पनि छ, हेरौँ के हुन्। धितोपत्र प्रारम्भिक सार्वजनिक निष्कासन गरेको 3 वर्ष पुरा भएको हुनुपर्छ। जुन आइपिओ निकालेको थियो नि त्यो निकालेको 3 वर्ष पुरा भएपछि एफपिओ निकाल्न पाउँछ। विगत 5 वर्षमा कम्तीमा पछिल्लो 3 वर्ष नाफा सञ्चालन भएको हुनुपर्छ। प्रति सेयर किताबी मूल्य चुक्ता पुँजीभन्दा बढी भएको हुनुपर्छ। थप सार्वजनिक गर्ने प्रस्ताव साधारण सभाबाट पारित भएको हुनुपर्छ। अङ्कित मूल्यभन्दा बढी मूल्य तोकी निष्कासन गर्ने भएमा मूल्य निर्धारण गरिएको विधि र सोको औचित्य पुष्टि गर्ने आधार उल्लेख गरिएको वितरण हुनुपर्छ। अब यहाँ हेर्न सक्नुहुन्छ प्रारम्भिक तथा थप सार्वजनिक निष्कासन प्रक्रिया, प्रोसेस अफ आइपिओ एन्ड एफपिओ। आइपिओ र एफपिओ निष्कासनको प्रोसेस के हो? नम्बर 1 प्रारम्भिक निर्णय। धितोपत्रको प्रारम्भिक तथा थप सार्वजनिक निष्कासन गर्दा धितोपत्र निष्कासनकर्ताले कुन किसिमको धितोपत्र निष्कासन गर्ने, कति रकम सङ्कलन गर्ने, कति समयभित्र पुँजी सङ्कलन गर्ने आदि कुराको निर्णय गर्नुपर्दछ। मर्चेन्ट ब्याङ्कर्ससँगको सम्झौता, एग्रिमेन्ट विथ मर्चेन्ट ब्याङ्कर्स। आइपिओ र एफपिओ जुन संस्था कम्पनी निष्कासन गर्छ, जुन ब्याङ्कमा निष्कासन गर्छ, तिनीहरूसँग प्रोपर सम्झौता गर्नुपर्छ। विवरण पत्रको तयारी, प्रिपरेसन अफ प्रोस्पेक्टस। जुन धितोपत्र हुन्छ त्यसको बारेमा प्रोपर नलेज हुनुपर्छ, जानकारी हुनुपर्छ। जुन व्यक्ति किन्नेवाला हुन्छन् त्यो सबै चाहिँ मर्चेन्ट ब्याङ्कर्सले सहयोग गर्छ त्यो सबै विवरणहरूलाई तयार पार्नको लागि। चौथो हो रजिस्ट्रेसन विवरण दर्ता, फिलिङ द रजिस्ट्रेसन स्टेटमेन्ट। विवरण पत्र तयार गरेपछि धितोपत्र निष्कासनकर्ताले रजिस्ट्रेसन विवरण पत्र धितोपत्र बोर्डमा दर्ता गर्नुपर्दछ। पाँचौँ हो विवरण पत्रको समीक्षा, रिभ्यू अफ प्रोस्पेक्टस।
नेपाल धितोपत्र बोर्डमा दर्ता गरिसकेपछि बोर्डले एउटा जाँचबुझ समिति गठन गर्छ। सो जाँचबुझ समितिले विवरणपत्र एवं अन्य कागजातहरूको अध्ययन एवं समीक्षा गर्छ र आवश्यक निर्देशन दिने कार्य गर्दछ। छैठौँ हो धितोपत्रको निष्कासन तथा बिक्री स्वीकृति। धितोपत्रको सार्वजनिक निष्कासनका क्रममा विवरणपत्र र अन्य कागजातहरूको अध्ययन समीक्षा गर्दा सन्तोषजनक पाइएमा नेपाल धितोपत्र बोर्डले धितोपत्रको सार्वजनिक निष्कासनका लागि स्वीकृति प्रदान गर्दछ। नम्बर 7 सङ्कलन केन्द्रको निश्चितता। जुन लगानीकर्ता हुन्छ त्यो सबै पैसा जुन रकम हुन्छ त्यसलाई सङ्कलन गर्ने कुनै एउटा केन्द्र तोक्नुपर्छ। नम्बर 8 निष्कासन बैंकसँग सम्झौता। धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकले धितोपत्र निष्कासनका क्रममा दरखास्त बापत प्राप्त हुने रकम जम्मा गर्नका लागि निष्कासन बैंकको छनौट र सोसँग सम्झौता गर्नुपर्ने हुन्छ। नम्बर 9 निष्कासन खुला। निष्कासनकर्तासँग विवरणपत्र स्वीकृति भइसकेपछि चाहिँ 2 महिनाभित्र निष्कासन चाहिँ खुला गर्नुपर्छ। नम्बर 10 लगानीकर्ताको आवेदन सङ्कलन समीक्षा एवं प्रशोधन। जुन चाहिँ धितोपत्र पर्चेज गर्छन् लगानीकर्ताबाट प्राप्त आवेदन योग्य छ वा छैन भनी जाँच पनि गर्नुपर्छ। रीतिपूर्वक नआएको अयोग्य आवेदकलाई रद्द गरिन्छ। नम्बर 11 बाँडफाँड। सङ्कलित आवेदनहरूको मध्ये रीतिपूर्वक आएका आवेदनहरूलाई मात्र बाँडफाँड प्रक्रियामा समावेश गरिन्छ। जुन सही हुन्छ त्यसैलाई मात्र बाँडफाँड प्रक्रियामा समावेश गरिन्छ। बाँकीलाई यस भिडियोमा हामीले थ्योरीको बारेमा मात्र कुरा गरेको छौँ, तर अर्को भिडियोमा यसै च्याप्टरको हामी न्युमेरिकलको बारेमा कुरा गर्नेछौँ। आजको लागि यति मात्र।